हेलो साथीहरू, आज चाहिँ हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुँदै लाग्दाखेरि यसको फ्रेन्चाइज टिमहरूले आफ्नो कुन प्लेयरलाई रिटेन गर्यो र कुन प्लेयरलाई रिलिज गर्यो भनेर यस भिडियोमा चर्चा गर्नेछौँ। हामी सुदूरतिरबाट चर्चा गर्दै आउनेछौँ, जसमा सुदूरपश्चिम रोयल्स जुन चाहिँ लास्ट सिजनको फाइनलिस्ट टिम पनि हो। यस टिमले आफ्नो दिपेन्द्र सिंहेरी, विनोद भण्डारी, ईशान पाण्डे, अविनाश बोहरा, आरिफ शेख र नरेन साउदलाई रिटेन गरेका छन्। र यसै गरी हामी कर्णालीतर्फ हेर्ने भने कर्णालीले आफ्नो रिटेन्सन लिस्ट जारी गरेको छैन। यसै गरी हामी लुम्बिनीको तर्फबाट हेर्ने भने कप्तान तथा मार्की खेलाडी रोहित कुमार पौडेल, विवेक यादव, सन्दीप जोहरा, दिनेश अधिकारी, अभिषेक गौतम र तिलक राज भण्डारीलाई रिटेन गरेका छन्। यसै गरी पोखरा एभेन्जरले 7 जना प्लेयरलाई रिटेन गरेको छन्, जुन चाहिँ अन्य टिमहरूले 6 जना गरिरहेको अवस्थामा पोखरा एभेन्जरले 7 जना रिटेन गरेका छन्, जसमध्ये कुशल बुर्तेल, सागर ढकाल, आकाश चन्द, किरण ठगुन्ना, विपिन खत्री, दिनेश खरेल र तीर्थराज दासलाई रिटेन गरेको छ। अब यसै गरी हामी बागमती प्रदेशतर्फको टिम चितवन राइनोज, जसले 6 जना प्लेयर रिटेन गरेका छन्, जसमा कुशल मल्ल, रिजन दकाल, दीपक बोहरा, अमर सिंह रौटेला र कमल सिंह एरी र गौतम केसीलाई रिटेन गरेका छन्। यसै गरी काठमाडौँ गोर्खाजले पनि करण केसी, भीम सार्की, सहब आलम, दिपेश कडेल, राशिद खान, प्रतीक श्रेष्ठलाई रिटेन गरेको छ भने अरू अन्य टिमहरूले आफ्नो रिटेन्सन लिस्ट निकालेको छैन, जसमा जनकपुर बोल्स च्याम्पियन टिमका रूपमा रहेका छन् भने त्यसै गरी पूर्वकै अर्को टिम रहेको छ विराटनगर किङ्स, जसको रिटेन्सन लिस्ट आउन केही समय अझै कुर्नुपर्ने अवस्था रहेको छ। र यसै